जी नमस्कार। नमस्कार हजुरको घर चाहिँ धनगढी। हजुर रणवीर नामबाट पक्कै पनि फिल्म चाहिँ नायक प्रधान नै हो जस्तो लाग्छ कि त्यस्तो हो र? हजुर हजुर, नायक भन्दा पनि एउटा कथाको कहानीको नायक होइन, एउटा स्टोरीको नायक, एउटा फिल्मको नायक भनौँ न। अनि एक्सन प्रधान पनि छ भन्छन्? हजुर, एक्सन, कमेडी, ड्रामा, ट्रेजेडी सबै छ यसमा। सबै एउटा भनौँ न इन्टरटेनमेन्ट भन्छ नि, फुल प्याकेज, सबै छुट्टै जेनर केही छैन। अब नयाँ चाहिँ छ होइन, केही न केही नयाँ चाहिँ छ। अब एक्सन रोमान्स मेन जनर हो, एक्सन रोमान्स। एक्सन भन्ने बित्तिकै पछिल्लो उसमा चाहिँ केही फिल्महरू चाहिँ साउथ इन्डियन टाइपको आएको थियो, त्यस्तो त छैन। नेपाली पनि छ, नेपाली पनि एकदमै छ होइन, तर दर्शकले भने जस्तै साउथको जस्तो पनि छ, फ्लेभर पनि छ होइन, त्यो पनि अलिअलि काहीँ न काहीँ झल्किन्छ। भनेपछि यसमा तपाईँ स्लोमा हुनुहुन्छ यसमा? हजुर, यसमा म सोलोमा छु, तर मेरो अगाडि पछाडि जतिजना हुनुहुन्छ उहाँहरू पनि एक किसिमको सोलो नै हुनुहुन्छ होइन, उहाँहरूले गर्दा नै म सोलो छु भनौँ न। अनि हाम्रो प्रशान्तजीसँग यसमा सायद संवाददेखि लिएर फाइटसम्म गर्नुभयो होला? हजुर होइन, कतिको भारी लाग्यो उहाँ? उहाँ त्यस्तो भारी लागेन मलाई तर 110 केजी हुनुहुन्छ जस्तो लाग्थ्यो। जो उहाँसँग काम गर्दा रमाइलो लाग्यो, रमाइलो एकदम रमाइलो। हिरो भएपछि त्यही किसिमले प्रस्तुत हुनु पऱ्यो होइन? हजुर हजुर। अनि अब दर्शकहरूलाई के भन्नुहुन्छ यो फिल्मबाट, हामी कस्तो आशा राख्नु? दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, भोलिदेखि शुक्रबारदेखि फिल्म रिलिज भइरहेको छ र एकदमै राम्रो फिल्म बनेको छ। हजुरहरूलाई अब आज पनि यहाँ हेर्दै हुनुहुन्छ, एकदम मनपर्नेवाला छ होइन, एउटा फुल इन्टरटेनमेन्ट प्याकेज भनौँ न, दर्शकले मन पराउने खालको फिल्म बनेको छ र भोलिदेखि फिल्म रिलिज भइरहेको छ, घर हेरिदिनुहोस्, रमाउनुहोस्, त्यही भन्न चाहन्छु। ल धन्यवाद, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।